इन्डियाको लागि यो केपी ओलीको सरकार आँखाको कसिङ गरी एउटा भूत जस्तो भइरहेको छ। यो सरकार कुनै पनि हालतमा इन्डिया गिराउन चाहन्छ, किनभने लिपुले कालापानी लिम्पियाधुराको जुन नक्सामा, जुन भूभाग नक्सामा समेटियो नेपालको नक्सामा, त्यो इन्डियाको लागि एउटा ठुलो चुनौती भएर अगाडि आएको छ। यो वर्ल्डमा उसको बदनाम भइरहेको छ र उसले एउटा ठुलो राष्ट्रले कसरी नेपालको भूमि मिचिरहेको छ भनेर संसारले उसलाई वास्तवमा नराम्रो दृष्टिले एउटा भारतको, इन्डियाको एउटा नराम्रो मेसेज वर्ल्डमा पुगिरहेको छ। यी केपी ओलीको विरुद्धमा जो हिजो सडकमा बसिरहेका थिए यिनीहरू भनेका शिखण्डी मात्र हुन्, तर त्यसको पछाडि खेल्ने शक्ति भनेको इन्डिया हो, इन्डियाको रौ हो। हिजो लम्पसार परेका यिनीहरू सडकमा लम्पसार परेको भनेको माधव नेपाल, प्रचण्ड र झलनाथ खनालहरू लम्पसार परेका होइनन्, त्यो इन्डियाको रलाई केपी ओलीले लम्पसार पारेका छन्। 2/3 बहुमत सरकार छ, त्यो सरकार त्यो नेकपाको सरकार छ। नेकपा भन्ने पार्टीले सरकार असफल भइसकेपछि त्यहाँ अरूले कसले सरकार बनाउन सक्छ? काङ्ग्रेसका कतिजना छन्? 40-43 जना होइन? अनि अरू जसोका कति छन्? सरकार बन्ने कुनै पनि अवस्था त्यो सदनमा छँदै छैन। त्यसकारण यो खेल गर्नलाई, यो सदन बिउताउनु भनेको अब 5 वटा सरकारहरू बनाएर यो देशलाई अस्थिरतामा धकेल्ने सुनियोजित षड्यन्त्र अन्तर्गत हो। यिनीहरूका हिजोका जुलुसमा हेर्नुहोस्, यिनीहरूका सांसद, यिनीहरूका केही सुरक्षाकर्मी र त्यहाँ पत्रकारदेखि बाहेक कोही पनि छैन। कुनै पनि जनताले यस्ता भणुवाहरूलाई, देशका भणुवाहरूलाई सहयोग गर्छ? एउटा पनि जनता सडकमा निस्किँदैनन्। र बिस्तारै बिस्तारै हेर्दै जानुहोस्, यिनीहरू यसरी नै सडकमा आन्दोलन गर्न थाल्यो भने यिनीहरूलाई त्यही सडकमा मान्छे जनताले उठेर यिनीहरूलाई धुलो चटाउँछ। इन्डियाले पछाडिबाट आगो लगाइदिएको छ, पुच्छरमा आगो लगाइदिएको छ, अनि यिनीहरू घुमेर यहाँ हो हल्ला गरेर यो देशमा अस्थिरता निम्त्याउन खोजिरहेका छन्। यो डिजाइनिङ कसको? यो डिजाइनिङ भनेको यो देशमा अस्थिरता ल्याउनको लागि गरिएको डिजाइनिङ। यी सबै सांसदहरू मऱ्यो भने के यो देश ठप्प हुन्छ? यो देश चल्दैन? यो देशलाई अनि के बन्धक बनाउने? यो देश अरूको जिम्मा लाग्छ? लाग्दैन। यिनीहरू नहुँदा पनि यो देश चल्छ, यो सदन नहुँदा पनि यो देश चल्छ। त्यसकारण यो देश नेपाली नागरिकले चलाउने हो, फेरि चुनाव गर्ने हो, निर्वाचन गर्ने हो र फेरि सिस्टममा लाने हो। अब एउटा काम खड्गा ओलीले गर्नुपर्ने एउटा काम के हो भने, यी जति पनि भ्रष्टहरू छन्, यो प्रचण्ड, माधव नेपाल, यिनीहरूले बालुवाटार बेच्ने र क्यान्टोनमेन्टको आफ्नै सैनिकको पैसा खाने, यिनीहरूका यी पनि छदाउनुपर्छ। अब भ्रष्टाचारीलाई कारवाही गर्न सक्ने फेरि अर्को एउटा साहस गरे भने अमर हुनेछन् खड्गा ओली। त्यसकारण खड्गा ओलीलाई मेरो यो चाहिँ सुझाव छ। माधव नेपाल भन्ने मान्छे कति घातक छ यो देशको लागि तपाईँलाई थाहा छ? यो अरुण तेस्रो जुन बेला आजभन्दा 25 वर्ष अगाडि यो देशमा अरुण थर्ड आइसकेको हुन्थ्यो, यो अरुण थर्ड कसले रोक्यो? यो धूर्त सियाल हुन् प्रचण्ड भनेका। यिनी आफूलाई केन्द्रमा राखेर, जसले आफूलाई केन्द्रमा राखेर राजनीति गर्छ त्यो मान्छेले देश भाँडमा जाओ त्यसलाई मतलब हुँदैन। त्यसकारण प्रचण्डले जहिले पनि तपाईँ हेर्नुहोस्, प्रचण्डले गरेका हरेक कामहरू आफूलाई केन्द्रमा राखेर मात्र यिनले राजनीति गरेका छन्। त्यसकारण यिनले आफ्नो पार्टी सके र अहिले कसलाई धोका दिए त भन्दा त्यो एमाले यिनलाई ससम्मान ल्याएको थियो, तर एमाले भन्ने पार्टी नै फुटाइदिए यिनले। पुण्य प्रसाद सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। हस्, धन्यवाद। अब अहिलेको परिस्थितिमा राजनीति निकै नै तरङ्गित भएको छ, निकै नै तातिएको छ, पार्टीभित्र नै अन्तर्घात भइरहेको छ, एकले अर्कालाई अस्तित्व नामित पार्ने खेलमा अहिलेको अवस्थामा नेतृत्व लागिरहेको छ। नेकपा भित्रको विवादलाई तपाईँले गहन रूपमा अध्ययन गर्दा त्यसलाई हेर्दाखेरि कसरी पाउनुहुन्छ, के पाउनुहुन्छ? यो बाहिरबाट सरसर्ती हेर्दाखेरि के लाग्छ भने हामीलाई यिनीहरू पदको लागि लडिरहेका छन्, एकअर्काको इगो अहङ्कारको कारणले यिनीहरू लडिरहेका छन् भन्ने हुन्छ हामी, र त्यहाँका कार्यकर्ताहरूलाई पनि त्यस्तो लागिरहेको छ। के लागिरहेको छ भने केपी ओलीले सम्मान दिएनन्, प्रचण्डको सम्मान दिएनन्, माधव नेपाललाई सम्मान गरेनन्, एउटा स्थितिमा पार्टी चलाएनन् आदि इत्यादि यताकाले भन्छन् भने उताकाहरूको एक खालको आरोप छ, काम गर्न दिएन सरकारलाई भन्ने आरोप छ। वास्तवमा यी दुईटै कुरा गलत छन्। यो केही मात्रामा सही छन्, तर यसको अन्तर्य, यसको भित्री रहस्य भनेको अर्कै छ। केही मात्रामा सही छ भन्नाले के? केही मात्रामा सही छ। यसको भित्री कुरामा जाउँ हामी। भित्री कुरा के छ भने, भित्री कुरा भनेको इन्डियाको लागि यो केपी ओलीको सरकार आँखाको कसिङ गरी एउटा भूत जस्तो भइरहेको छ। यो सरकार कुनै पनि हालतमा इन्डिया गिराउन चाहन्छ, किनभने लिपुले कालापानी लिम्पियाधुराको जुन नक्सामा, जुन भूभाग नक्सामा समेटियो नेपालको नक्सामा, त्यो इन्डियाको लागि एउटा ठुलो चुनौती भएर अगाडि आएको छ। यो वर्ल्डमा उसको बदनाम भइरहेको छ र उसले एउटा ठुलो राष्ट्रले कसरी नेपालको भूमि मिचिरहेको छ भनेर संसारले उसलाई वास्तवमा नराम्रो दृष्टिले एउटा भारतको, इन्डियाको एउटा नराम्रो मेसेज वर्ल्डमा पुगिरहेको छ। यो कारणले गर्दाखेरि यसको बदला केपी ओलीसँग लिन चाहन्छ र यसको लागि यी शिखण्डीहरूलाई प्रयोग गरिएको। यी केपी ओलीको विरुद्धमा जो हिजो सडकमा बसिरहेका थिए यिनीहरू भनेका शिखण्डी मात्र हुन्,
तर त्यसको पछाडि खेल्ने शक्ति भनेको इन्डिया हो, इन्डियाको र हो। हिजो लम्पसार परेका यिनीहरू सडकमा लम्पसार परेको भनेको माधव नेपाल प्रचण्ड र झलनाथ खनालहरू लम्पसार परेका होइनन्, त्यो इन्डियाको रलाई केपी ओलीले लम्पसार पारेका छन्। यो एउटा शक्ति नेपाली जनताले देखाएका छन्। त्यसकारण अब नेपाली जनताहरू एक ढिक्का हुन जरुरी छ र एक ढिक्का भएर अब राष्ट्रियताको सवालमा खडा हुने र यहाँको सरकार ढाल्नु परे पनि नेपालीहरूले नि ढाल्ने, बनाउनु परे पनि नेपालीहरूले नि बनाउने र इन्डियाको दबावमा सरकार बन्ने र बिग्रिने यो खेलबाट यो देशलाई मुक्त गराउन जरुरी छ। यति गरेको खण्डमा मात्र यो देशले सही दिशा समाउँछ। तर अहिलेको परिस्थितिमा जसरी सडकमा प्रधानमन्त्रीको विरुद्ध प्रचण्ड र माधव कुमार नेपाल एकबद्धता जनाएर अगाडि बढ्नु भएको छ, अब यो अवस्थामा हामी यही छौँ भनेर छातीमा टाँसेर उहाँहरू जनता सामु आउनु भएको छ। किन उहाँहरू यसरी सडकमा आउनुभयो यति लामो समयपछि? उनीहरूको सडकमा आउनुपर्ने बाध्यता हो। यो लाज पचाएको अवस्था मात्र हो। एउटा कुरा तपाईको लोकतन्त्र मान्ने, प्रजातान्त्रिक कुरा मान्ने, वेस्ट मिनिस्टेरियल सिस्टम मान्ने, यो सबै मानिसकेपछि तपाईँ संसद विघटन हुन्छ भनेर तयारी हुनुपर्छ कि पर्दैन? संसद कुनै पनि बेला विघटन हुन सक्छ। जब सरकारले काम गर्दैन, बहुमतको सरकारले काम गर्दैन, यिनीहरू यहाँ नैतिकता इमान्दारिताका असंवैधानिक कुराहरू भनेर अदालतको निर्णय आउनुभन्दा पहिले नै यिनीहरू डम्फु बजाएर हिँड्छन्। त्यसकारण अदालतको निर्णय आउनुभन्दा अगाडि यिनीहरू जे गरिरहेका छन् त्यो सबै झुट छ र यिनीहरू अदालतलाई प्रभाव पार्न खोजिरहेका छन्। जबरजस्ती अदालतले भोलि हाम्रो पक्षमा निर्णय गर्छ र त्यो निर्णय गरेपछि हामी सही निर्णय गर्छ भन्दै यिनीहरू हिँडेका छन्। यिनीहरूको विपक्षमा निर्णय भयो भने यिनीहरू अदालतको निर्णय मान्छन् कि मान्दैनन्, सडकमा जुलुस निकाल्छन् कि निकाल्दैनन्, यो कुरा पनि हामीले थाहा पाउन जरुरी छ। त्यसकारण हामी यिनीहरूको लडाइँ भनेको यो व्यक्तिगत टक्राव मात्र होइन, यो विदेशीहरूले यिनीहरूलाई बोकेको छ। विदेशीहरूले बोकेको कारणले यिनीहरू असंवैधानिक भयो। अब ओली चाहिँ अब तानासा हुन आँट्यो। असंवैधानिक हो, संविधान विरुद्ध, संविधानमाथिको कु भनेर उहाँले भन्नुभयो नि त। अहिलेको समयमा ओलीको जुन अडान, जुन निर्णय उचित थियो कि थिएन संसद विघटन? कुरा कस्तो हो भने 2/3 बहुमत सरकार छ। त्यो सरकार त्यो नेकपाको सरकार छ। नेकपा भन्ने पार्टीले सरकार असफल भइसकेपछि त्यहाँ अरूले कसले सरकार बनाउन सक्छ? काङ्ग्रेसका कतिजना छन्? 40-43 जना होइन? अनि अरू जसोका कति छन्? सरकार बन्ने कुनै पनि अवस्था त्यो सदनमा छँदै छैन। त्यसकारण यो खेल गर्नलाई यो सदन बिउताउनु भनेको अब 5वटा सरकारहरू बनाएर यो देशलाई अस्थिरतामा धकेल्ने सुनियोजित षड्यन्त्र अन्तर्गत हो। त्यसकारण यो असंवैधानिक पनि होइन, यो प्रधानमन्त्रीको विशेषाधिकार हो। यो जुन उनले प्रयोग गरेका छन् यसलाई हामीले यसरी बुझ्नुपर्ने हुन्छ। र अर्को मुख्य कुरा भनेको चाहिँ के हो भने यिनीहरू अहिले ओलीलाई उनी चाहिँ तानाशाह हुन आँटे भनेर एक किसिमको हल्ला गरिरहेका छन्। त्यसमै ओली तानाशाह बन्न खोज्नु भयो? ओली तानाशाह यिनीहरू बनाउन चाहिँ खोज्दैछन्, बन्न खोजेका होइनन्। उनले त निर्वाचन गर्छु, वैशाखमा निर्वाचन गर्छु भनिरहेका छन्। ल यिनीहरूलाई टाइम लाग्छ अलिकति भने बढाउँ, सल्लाह गरेर बढाउँ, अलिकति टाइम बढाउँ र भदौमा गरौँ, पुसमाघतिर गरौँ भन्दा पनि हुन्छ। र हामीले यो निर्वाचन ठिक समयमा गर ओली भनेर यिनीहरूले आन्दोलन त त्यसको लागि पनि निस्किनु पर्ने हो त। तिमी तानाशाही बन्न पाउँदैनौ, अब ठिक टाइममा तिमीले सदन छैन, अब ठिक टाइममा निर्वाचन तिमीले गरेको हुनुपर्छ भनेर चाहिँ यिनीहरू बोल्नुपर्ने हुन्छ। तर यिनीहरू त्यो बोल्दैनन्। यिनीहरूका हिजोका जुलुसमा हेर्नुहोस्, यिनीहरूका सांसद, यिनीहरूका केही सुरक्षाकर्मी र त्यहाँ पत्रकारदेखि बाहेक कोही पनि छैन। कुनै पनि जनताले यस्ता भणुवाहरूलाई, देशका भणुवाहरूलाई सहयोग गर्छ? एउटा पनि जनता सडकमा निस्किँदैनन्। र बिस्तारै बिस्तारै हेर्दै जानुहोस्, यिनीहरू यसरी नै सडकमा आन्दोलन गर्न थाले भने यिनीहरूलाई त्यही सडकमा मान्छे जनताले उठेर यिनीहरूलाई धुलो चटाउँछन् र यिनीहरूले त्यो बेला जनता के हो भनेर थाहा पाउँछन्। त्यसकारण यो बेकारको रडाको गरेर यो देशलाई अस्थिरतामा लानुपर्ने कुनै पनि जरुरी छैन। निर्वाचन ठिक टाइममा गरिनुपर्छ। निर्वाचन गरेर ओलीलाई तानाशाह बन्नबाट रोक्नुपर्छ, यो जरुरी हो। संसद विघटन गर्नु प्रधानमन्त्रीको उचित कदम हो र देश अब निर्वाचनमा जानुपर्छ। उचित कदम अनुचित कदम होइन, विशेषाधिकार हो उनको। अब उपाय छैन यो देशमा। अर्को सरकार बन्दाखेरि भाँड भैलो बारा 3 महिनामा बदलिने सरकार बन्नेवाला छन्। त्यसकारण यो सब देशलाई बर्बाद पार्ने, देशको अर्थतन्त्र डामाडोल पार्ने खेल अन्तर्गत भएको कारणले यो जे भएको छ यो राष्ट्रको हितमा भएको छ र अब निर्वाचन गर्नु अति आवश्यक छ। र यो देशमा ओली मात्र छैन, अझै पनि यो देशमा पछाडि सेना पनि छ, हाम्रो देशमा प्रहरी पनि छन्। यो कुरा पनि बुझ्न जरुरी छ। त्यसकारण ओली भनेर ओलीसँग डराइरहनु पर्ने होइन। हामी यो देशको सेनालाई विश्वास गर्छौँ। यो देशको सेनाले कहिल्यै पनि गलत कदम चालेको छैन।
जहिले पनि जनतासँग सँगसँगै शान्तिको बेला जनताका पछाडि बसेर र युद्ध र क्रान्तिको बेला अगाडि लागेर यो सेनाले काम गरेको छ नेपालको सेनाले। त्यसकारण अब पनि यदि कुनै गद्दारी ओलीले गरे भने सेना छ, त्यसकारण विश्वास रहन जरुरी छ। यो देशमा निर्वाचन टाइममा हुनुपर्छ, यो हाम्रो माग हो। तर पनि जनताले त 5 वर्षको म्यान्डेट दिएका थिए नि त केपी शर्मा ओलीलाई। उहाँले 5 वर्ष काम गर्न नसकिसकेपछि संसद विघटन गर्नु असंवैधानिक कदम हो भनेर पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले यति बेला अगाडि बढ्नु भएको छ। संसद जसरी भए पनि पुनर्स्थापना गरेर छाड्छौँ, नयाँ सरकार बनाउँछु भन्नुभएको छ। त्यो भनेको देशलाई द्वन्द्वमा लान्छु भनेको, र यिनीहरूलाई जवाफ नेपाली नागरिकहरूले दिन्छन् पनि। फेरि यो पनि बुझ्न जरुरी छ। यिनीहरूले त्यो के भनेको हो भने म देखाउँछु, सडकमा टायर बाल्छु, नेपाल बन्द गराउँछु, देशमा अस्थिरता ल्याउँछु भनेको। जो अस्थिरता, यदि यो देशमा अस्थिरता ल्याउनको लागि खेल गरिन्छ भने, यो सडक जाम गरिन्छ, सडक बन्द गरिन्छ, नेपाल बन्द गरिन्छ भने त्यो माधव नेपालका घरमा गएर ढुङ्गा हान्नुपर्छ नेपाली नागरिकहरूले, त्यहाँ होइन, सडकमा होइन। त्यसकारण यसको लागि पनि तयारी रहन म नेपाली नागरिकहरूलाई आह्वान गर्छु। र हामीले पनि नवनिर्माण सेना बनाउँदैछौँ। यिनीहरूलाई जवाफ दिनको लागि, यिनीहरूको यो अराजकतालाई निर्मूल गर्नको लागि हामी पनि आउनेवाला छौँ। हामी पनि चुपचाप लागेर, यो युवा शक्ति पनि चुपचाप लागेर बस्नेवाला छैन। त्यसकारण यिनीहरूका ध्वासदेखि कोही पनि डराउनु पर्ने आवश्यकता छैन। इन्डियाले पछाडिबाट आगो लगाइदिएको छ, पुच्छरमा आगो लगाइदिएको छ, अनि यिनीहरू घुमेर यहाँ होहल्ला गरेर यो देशमा अस्थिरता निम्त्याउन खोजिरहेका छन्। यो डिजाइनिङ कसको? यो डिजाइनिङ भनेको यो देशमा अस्थिरता ल्याउनको लागि गरिएको डिजाइनिङ हो। अब तपाईँले अघिको प्रश्नमा जाउँ। तपाईँले यो सरकारलाई हामीले यिनीहरूलाई 2/3 बहुमत 5 वर्षको लागि दिएको। अब 5 वर्ष यिनीहरू गर्न सक्दैनन् भने यिनीहरूलाई राखिरहनु के जरुरी छ? यिनीहरू भोलि कुनै दिन तपाईँ सम्झिनुहोस्, एउटा ठुलो भूकम्प आयो, भूकम्प आएर यिनीहरू सदनमा भइरहेको बेला सबै त्यहाँ लडेर मरे, यी सबै सांसदहरू मरे भने के यो देश ठप्प हुन्छ? यो देश चल्दैन? यो देशलाई अनि के बन्धक बनाउने? यो देश अरूको जिम्मा लाग्छ? लाग्दैन। यिनीहरू नहुँदा पनि यो देश चल्छ, यो सदन नहुँदा पनि यो देश चल्छ। त्यसकारण यो देश नेपाली नागरिकले चलाउने हो, फेरि चुनाव गर्ने हो, निर्वाचन गर्ने हो, र फेरि सिस्टममा लाने हो। यसमा यो एउटा लोकतान्त्रिक पद्धति हो। निर्वाचन भनेको लोकतान्त्रिक पद्धति हो। इजरायलमा 2 वर्षमा 4 पटक निर्वाचन भइसक्यो, आम निर्वाचन भइसक्यो। खोइ त त्यहाँका जनताहरूले आन्दोलन गरेर म निर्वाचनमा भाग लिन्न भनेर त भनेका छैनन्। अहिले भर्खर पनि केही दिन अगाडि मात्र पनि त्यहाँ सदन विघटन भएको छ। त्यसकारण हुन्छ, यो लोकतन्त्रको पद्धति हो। केही पैसा खर्च हुन्छ, तर यी भ्रष्टहरूले जुन खर्च गरिरहेका छन् त्यो भ्रष्टाचार यिनीहरूलाई छदाउनु जरुरी छ। अब एउटा काम खड्ग ओलीले गर्नुपर्ने एउटा काम के हो भने, यी जति पनि भ्रष्टहरू छन्, यो प्रचण्ड, माधव नेपाल, यिनीहरूले बालुवाटार बेच्ने र क्यान्टोनमेन्टको आफ्नै सैनिकको पैसा खाने, यिनीहरूका यी पनि छदाउनुपर्छ। अब भ्रष्टाचारीलाई कारवाही गर्न सक्ने फेरि अर्को एउटा साहस गरे भने अमर हुनेछन् खड्ग ओली। त्यसकारण खड्ग ओलीलाई मेरो यो चाहिँ सुझाव छ। त्यसै प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल र प्रचण्डले गरेका विगतका ठुला काण्डहरूमा उहाँ फस्नुभयो, उहाँहरूको पत्ता साफ गर्नको लागि भूमिका खेल्नुपर्छ भन्ने हुनुहुन्छ। यो त जरुरी छ नि। यो माधव नेपाल भन्ने मान्छे कति घातक छ यो देशको लागि तपाईँलाई थाहा छ? यो अरुण तेस्रो जुन बेला आजभन्दा 25 वर्ष अगाडि यो देशमा अरुण थर्ड आइसकेको हुन्थ्यो, यो अरुण थर्ड कसले रोक्यो? एउटा चिठी लेखेर त्यत्रो सबै ब्याङ्कहरू मिलेर, वर्ल्ड ब्याङ्कदेखि लिएर एसियन विकास ब्याङ्कदेखि लिएर सबै ब्याङ्कहरू मिलेर अब बनाउने भनेर फाइनल गरेको बेला अघिल्लो दिन यो मान्छेले एउटा चिठी लेखेर, प्रतिपक्ष दलको नेता भएको यो मान्छेले चिठी लेखेर अरुण तेस्रो रोकेको छ। इन्डियाको इसारामा यो मान्छेले अरुण तेस्रो रोकेर अहिले त्यो अरुण तेस्रोबाट जुन बिजुली निस्किन्थ्यो त्योले पुरा देश उज्यालो हुनेवाला थियो। यो देशमा यो बिजुलीको समस्या आजभन्दा 20 वर्ष अगाडि सकिन्थ्यो। त्यो अरुण तेस्रो रोक्ने एउटा चिठी लेखेर इन्डियाको दबावमा रोकेर आज त्यो अरुण तेस्रो त्यही इन्डियालाई दिएको छ। त्यसकारण यसरी यो देशको तहस नस पार्ने, त्यति मात्र होइन, महाकालीको सन्धि गर्ने बेलामा यही माधव नेपाल भन्ने मान्छे प्रतिपक्षको नेता थिए। यिनीहरू देश बेचुवाहरू अहिले यस्ता इन्डियाको पछि लागेर अहिले यो देशको सरकार गिराउने, यो वास्तवमा यो केपी ओलीको सरकार गिराउने, केपी ओलीलाई प्रधानमन्त्रीबाट निकाल्ने मात्र होइन, यो यिनीहरूको उद्देश्य भनेको यो देशलाई अब झलेलाई प्रधानमन्त्री राष्ट्रपति बनाउने, एउटा पार्टी अध्यक्ष बन्ने, अर्को प्रधानमन्त्री बन्ने, यति गरेर यिनीहरूले पुरा यो देशलाई क्याप्चर गर्ने र क्याप्चर गरेर यो सदन, यो सेना विघटन गर्ने, यो सुनियोजित खेल अन्तर्गत यो काम भएको। यो देशलाई यिनीहरूले इन्डियामा विलय गराउने उद्देश्यले यसरी यिनीहरू अगाडि बढेका थिए। त्यसकारण इन्डियाको यो एउटा खेल बन्द भएको छ, यो खेल रोकिएको छ। अब इन्डियाले अरू गोटी चाल्नेवाला छ। त्यसको लागि नेपाली जनताहरू सतर्क रहन म नेपाली नागरिकहरूलाई हार्दिक अनुरोध गर्छु। अब अहिलेको परिस्थितिमा प्रचण्डले भनिसक्नु भएको नि, मेरो सोझोपनको फाइदा उठाएर प्रधानमन्त्रीले मलाई धोका दिनुभयो भनेर उहाँले भन्नुभयो। एउटा कुरा, यो धूर्त सियाल हुन् प्रचण्ड भनेका,
प्रचण्ड भनेका यिनी आफूलाई केन्द्रमा राखेर, जसले आफूलाई केन्द्रमा राखेर राजनीति गर्छ त्यो मान्छेले देश भाँडमा जाओ त्यसलाई मतलब हुँदैन। त्यसकारण प्रचण्डले जहिले पनि तपाईँ हेर्नुहोस्, प्रचण्डले गरेका हरेक कामहरू आफूलाई केन्द्रमा राखेर मात्र यिनले राजनीति गरेका छन्। त्यसकारण यिनले आफ्नो पार्टी सके र अहिले कसलाई धोका दिए त भन्दा त्यो एमाले यिनलाई ससम्मान ल्याएको थियो, तर एमाले भन्ने पार्टी नै फुटाइदिए यिनले। हेर्नुहोस्, अब पार्टी फुटाएर आफ्नो पार्टी ठुलो बनाए। माओवादी भन्ने पार्टी यो मान्छे माधव नेपाललाई लगेर उनले ठुलो बनाए। आफ्नो लागि त यिनले राम्रो गरे, व्यक्तिगत रूपमा त उनको 10 सिट पनि नआउने पार्टीलाई खड्गौलले थामथाम थुम्थुम पारेर 30 सिट आउने 40 सिट आउने बनाइदिए। उनको उसमा केही सिटहरू जिते। अब आएर त्यही पार्टी फुटाएर माधव नेपाल जस्ता धूर्तहरूलाई उपयोग गरेर उनले प्रचण्डले आफ्नो पार्टी ठुलो बनाए। तर यो देशमा के गरे त भन्दा 5 वर्ष यो देशमा जुन सरकारले काम गर्नु पर्थ्यो, नागरिकहरूले विश्वास गरेर, देशका नागरिकहरूले एउटा विश्वासले यो देशले केही काम गर्छ यो सरकारले भनेर विश्वास गरेर एउटा भोट दिएर बनाएको सरकार गिराए र असफल गराए। यसरी यो देशमा यिनले आफ्नो लागि मात्र राजनीति गरिरहेका छन्, आफूलाई केन्द्रमा राखेर मात्र राजनीति गरेका छन्। यो कारणले गर्दाखेरि यिनी सोझो मानिस होइन, वास्तवमा यिनी धूर्त सियाल हुन्, यिनी बुवासो हुन्। यिनलाई आफूलाई जे अवसर पाउँछन्, यिनले जहाँ आफूलाई अवसर पाउँछन् त्यहाँ यिनले क्रमभङ्गता भन्दै निरन्तरताको क्रमभङ्गता भन्छन्। अनि जहाँसुकै पस्ने, जहाँ फाइदा हुन्छ त्यहाँ छिर्ने, यिनको क्रमभङ्गता त्यही हो। यिनको निरन्तरताको क्रमभङ्गता भनेको त्यही हो, आफ्नो पार्टी सकाउने अनि अर्को अवसर कहाँ पाइन्छ त्यहाँ छिर्ने, त्यहाँ पनि हुँडालेर लिने, त्यसबाट अर्को ठाउँमा छिर्ने। अब यिनले भोलि उस्तै परे रामचन्द्र पौडेललाई काङ्ग्रेसबाट फुटाउन पनि सक्छन्। हो, उनलाई व्यक्तिगत रूपमा यिनलाई फाइदा छ, तर यो देशलाई केही पनि फाइदा छैन। तर पनि नेपाली काङ्ग्रेसका सभापति त अहिले प्रधानमन्त्रीको कदमप्रति त सन्तुष्ट हुनुहुन्छ नि त, उहाँको पक्षमा देखिएको जस्तै देखियो अहिले त। पक्षमा विपक्षमा हुँदैन। एउटा मुख्य कुरा के हुन्छ भने, यदि निर्वाचनमा अदालतले निर्णय दिन्छ भने काङ्ग्रेसले निर्वाचनमा जान्न भन्छ भने त्यो कस्तो लोकतान्त्रिक पार्टी हो, यहीँबाट बुझ्नु जानै पर्छ। उसको बाध्यता हो। तर मुख्य कुरा के हो भने, यी भाँड भैलो मचाउने केही पात्रहरूले अराजक पात्र हुन्। केपी ओलीको ठाउँमा केपी ओलीले जुन एउटा 5 वर्ष एउटा ठिक ढङ्गले यिनीहरूले आफ्नो सरकार, आफ्नो पार्टीले यिनीहरूले ठिक ढङ्गले त्यो सरकारले काम गरेको भए यिनीहरूले यो अर्को पटक फेरि प्रधानमन्त्री हुने अवसर थिएन। यिनी फेरि अधिवेशनमा जितेर यिनी अध्यक्ष हुन सक्दैन थिए, अवसरहरू त थिए नि। 1 वर्ष पर्खिन नसक्ने, यत्रो 100 वर्षको राजनीति गर्नुपर्ने मान्छेले, 50 वर्षको राजनीति गर्नु मान्छेले 1 वर्ष पर्खिनलाई, यत्रो देशलाई यो अस्थिरतामा लानुपर्ने, विदेशीको गोटी बन्नुपर्ने के जरुरी छ? त्यसकारण जरुरी थिएन। र प्रचण्डले जे काम गरेका छन् आजसम्म नेपालको इतिहासमा, सबै अराजकता, नेपाललाई ध्वंस गराउने, 17,000 मान्छेको हत्या गराउने र अहिले आएर जुन काम गर्नुपर्ने बेलामा केही काम नगर्ने, यिनी भाँड भैलो मचाउन सक्छन्। हेर्नुहोस्, पानी धमिलो बनाउन सकिन्छ, भाँड भैलो मचाउन सकिन्छ, त्यो केही ठुलो कुरा होइन। एउटा मान्छेले अहिले पुरा यो एरियामा, यो हाम्रो जोरपाटी एरियामा पुरा एउटा मान्छेले आतंक मचाउन सक्छ। केही ठुलो कुरा छैन आतंक मचाउनलाई, तर आतंक मचाइसकेपछि काम गर्न सक्नुपर्छ। त्यसकारण आतंक मचाएँ, मैले जनआन्दोलन गरेँ, जनविद्रोह गरेँ भनेर यो आतंक मचाएकोलाई महिमा मण्डन गर्नुपर्ने केही पनि जरुरी छैन। त्यो आतंक हो, त्यो 10 जनाले पनि मचाउन सक्छन्, केही ठुलो कुरा छैन। अब प्रचण्ड त शक्तिशाली पार्टीका कमजोर अध्यक्ष जस्तै देखियो नि त। केपी शर्मा ओलीको सामनेमा त उहाँ त सडकमा आउनुभयो, अहिले सडकमा ल्याइदिनु भयो प्रधानमन्त्रीले, भनेपछि अहिले उहाँ कमजोर स्थितिमा हुनुहुन्छ। प्रचण्ड त कहाँ कमजोर हुन्छन्? प्रचण्डले त उसले आफ्नो पार्टी बलियो बनाइहाल्यो नि। अब त माधव नेपालले त पार्टी लगेर त बेचे त उसलाई, अध्यक्ष हुने लोभमा पार्टी लगेर माधव नेपालले प्रचण्डलाई बेचिसक्यो। अब यो पुरै उनलाई हस्तान्तरण गरे। तथापि यो कति दिन टिक्छ त्यहाँका राम्रा इमान्दार कार्यकर्ताहरूले त बुझिहाल्छन् यी त गद्दार हुने। हेर्नुहोस्, यो माधव नेपालको पछि लाग्ने भनेका जम्मै राष्ट्रघाती मान्छेहरू हुन्छन्। केही मान्छेहरू अबुझेर लाग्छन् र इन्डियाका दलालहरू, इन्डियामा जसका छोरीहरू पढिरहेका छन्, जसका छोरालाई इन्डियन राजदूतावासले लगेर इन्डियामा पढाइरहेको छ, ती सबै माधव नेपालका पछि छन्। हेर्नुहोस्, ती दलालहरू माधव नेपालकै छोरी इन्डियाले पढाउँछ, भीम रावलको छोरो इन्डियाले पढाउँछ, ती जति पनि त्यहाँ मान्छे अरूका पनि तपाईँ हेर्नुहोस्, ती सबैका इन्डियामा कि घर हुन्छन् कि इन्डियाले तिनका छोराछोरीहरू पढाइदिएको हुन्छ, स्कलरसिप दिया हुन्छ। त्यसकारण यी यस्ता मानिसहरू मात्र माधव नेपालका पछि लाग्ने हुन् भने कति मानिसहरू कार्यकर्ता, सोझा साझा कार्यकर्ताहरू भ्रममा छन्। त्यसकारण यो देशको लागि घातक मानिस र प्रचण्ड अर्को यो देशलाई विध्वंस गर्न भनेर यो देशमा जति पनि राम्रा काम हुन खोजेको बेला त्यो बेला हान्नलाई ठिक इन्डियाले युज गरेको मान्छे हो। इन्डियामा बसेर अहिलेसम्मको पोलिटिक्स गरिरहेको मान्छे। त्यसकारण यिनीहरूबाट यो देश निस्तार पाउँदैन। अब अहिलेको परिस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको कार्यक्रम तय भइसकेको छ। भारतले पनि अहिलेको नेपालको राजनीतिक गतिरोधलाई एकदमै गम्भीर रूपमा हेरिरहेको छ। यो अवस्थामा प्रधानमन्त्रीको भारत भ्रमण हुनु र भारतको चासो
हुनुमा के फरक पर्छ अथवा यसलाई कसरी हेर्न मिल्छ? एउटा मुख्य कुरा के बुझ्न जरुरी छ भने कोही मान्छे दिल्ली जान्छन्। अब हामीले केपी ओलीलाई 100% विश्वास गर्नुपर्ने कुनै पनि जरुरी छैन। यदि इन्डिया गए, इन्डियामा गएर यिनले कुनै पनि आफ्नो पद जोगाउनको लागि गलत सम्झौताहरू गर्न सक्छन्। यो कुरामा नेपाली नागरिकहरू सतर्क रहन जरुरी छ। र केपी ओलीले कुनै पनि गलत सम्झौता, जसरी मोहन शमशेरको शासन जाने बेलामा मोहन शमशेरले 1950 को सन्धि गरेर यो देशमाथि घात गरेका छन्, मातृका प्रसाद कोइराला जस्ता गद्दारहरूले यो देश इन्डियालाई बुझाउनुको लागि घात गरेका छन्, र अरू जति पनि यो देशका धेरै प्रधानमन्त्री मन्त्रीहरूले यो देशलाई माथि घात गरेका छन्। त्यसरी नै यो केपी ओलीले इन्डियामा गएर, दिल्लीमा गएर फेरि कुनै पनि किसिमको आफ्नो सरकार बचाउनको लागि, अब यसलाई फेरि कन्टिन्यू गर्नको लागि केही दलाली गर्न सक्छन्। त्यसको लागि नेपाली नागरिकहरू सतर्क र चनाखो हुन जरुरी छ। र इन्डियाको यिनको भ्रमण अहिलेको अवस्थामा रोक्न पनि जरुरी छ। अहिले इन्डियासँग वार्ता गर्नुपर्ने कुनै पनि जरुरी छैन, जरुरी देख्दिनँ म। किनभने हाम्रो जसले यो देशको सिमाना मिचेको छ, जसले यो देशको भूमि कब्जा गरेको छ, त्यसले त्यो भूमिबाट सेना हटाएपछि अनि मात्र त्योसँग वार्ता गर्ने। यो त हामीले अन्तर्राष्ट्रियकरण गर्ने हो, अन्तर्राष्ट्रिय उसमा लाने हो। रोकिने अवस्था छ यति बेला प्रधानमन्त्रीको भारत भ्रमण? पहिला तय भएको हो। यो अवस्था, यो परिस्थिति फरक भइसकेको कारणले त्यो भ्रमण अब चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। अब ठ्याक्कै अब अहिलेको परिस्थितिमा नेकपा भित्रको विवादले प्रदेशसम्म पनि असर परिसकेको छ। 4वटा मुख्यमन्त्रीमाथि अविश्वासको प्रस्ताव राख्ने तयारी भइसकेको छ, अथवा त्यो तयले गर्दाखेरि प्रदेशलाई पनि निकै नै अप्ठ्यारो पारेको छ। संहितामाथि प्रश्न खडा भएको अथवा यो व्यवस्थामाथि नै प्रश्न खडा भएको यति बेला? अब यो मुख्य कुरा के हुन्छ भने व्यवस्थामाथि केही पनि खतरा भएको छैन। यहाँ खतरा छ भने जस्तो गरेर व्यवस्था परिवर्तनका ढोलहरू पिटिरहन्छन्। यहाँ खालि व्यवस्था परिवर्तन भनेर यो देशलाई बर्बाद पार्न खोजिएको छ। तपाईको घर अगाडि एउटा पोखरी छ, त्यो पोखरी फोहोर भयो भने त्यो पोखरी तपाईँ सफा गर्ने कि अर्को पोखरी खन्न थाल्ने? पहिला कुरा यो बुझ्न जरुरी छ। त्यसकारण हाम्रो पोखरी फोहोर छ भने यो पोखरी सफा गर्ने हो। यो सफा गर्नको लागि हरेक युवाहरू, यो देशका युवाहरूले राजनीतिमा संलग्न हुने हो। त्यही कारणले सचेत नेपालले बारम्बार भनेको यी पुराना काङ्ग्रेस र कम्युनिस्ट विहीन यो सरकारको परिकल्पना गर्नुस्, यो देशका नागरिकहरूले, र युवाहरूको यो सरकार बनाउने परिकल्पना गर्नुस्, युवाहरू सत्तामा जाने परिकल्पना गर्नुस्। यही अभियान सचेत नेपालीले लिएर हिँडेको छ। त्यसकारण अब यिनीहरूबाट फेरि पनि तपाईँ यो देशलाई मुक्त गराउँछु, यो देशलाई तपाईँ यो देशमा समृद्धि ल्याउँछु भनेर सोच्नुहुन्छ भने यही पार्टी, यो काङ्ग्रेस र कम्युनिस्टबाट 2000 वर्षसम्म तपाईँ यसरी नै कुदिरहे पनि यो देशमा केही हुनेवाला छैन। हामी अहिले पनि युरोप र जापानभन्दा 100 वर्ष पछाडि छौँ, र यही गतिमा यसरी यिनीहरूकै पार्टीको भर परेर बसिरह्यौँ हामी भने युवाहरू अगाडि लागेनौँ, 21औं शताब्दीको माइन्ड प्रयोग गरेनौँ अब हामीले भने अब हामी सधैँ 100 होइन, अब 150 200 वर्ष पछाडि हुन्छौँ विश्वभन्दा। त्यसकारण यो बुझ्न जरुरी छ। यो बुझेर यो देशका युवाहरू, अब हामीले अनुरोध गरेको छौँ, एक ठाउँ जोडिन जरुरी छ। सबै अभियन्ताहरू, सबै युवाहरू एक ठाउँ जोडियौँ, एक ठाउँ जोडिएर यो देशमा एउटा बुलन्द शक्तिको निर्माण गरौँ, र यिनीहरूलाई हामीले वास्तवमै यिनीहरूलाई डाँडा कटाउन जरुरी छ, र यिनीहरू विहीन, काङ्ग्रेस र कम्युनिस्ट विहीन सरकारको परिकल्पना गर्न जरुरी छ हामीले। अब सडकमा अहिले नेकपा सरकार विरुद्ध आक्रामक रूपमा नेकपा नै आइपरेको छ, अथवा विभिन्न दलहरूले नेकपा विरुद्ध आवाज उठाइरहेका छन्। अब अहिलेको परिस्थितिमा प्रधानमन्त्री केपी शर्मा ओली सच्चिएर नआएको खण्डमा जे पनि गर्न तयार छौँ, हामी निर्णायक आन्दोलनको लागि तयार छौँ, अथवा प्रधानमन्त्रीलाई सत्ताच्युत गर्नको लागि हामी पछि पर्दैनौँ भनेर जसरी आवाज बाहिर आइरहेको छ नि, यसले गर्दा नेकपा भित्रकै विवादले भोलि कस्तो रूप लिने हो, अथवा अराजकता उत्पन्न हुने हो कि केही हुँदैन? यिनका धम्कीदेखि नेपाली नागरिकहरू डराउनु पर्ने जरुरी छैन। केपी ओली जालान्, केपी ओली जाँदैमा यो देशमा प्रलय हुँदैन। त्यसकारण यो सदन नहुँदैमा यो देशमा प्रलय हुनेवाला छैन। नेपाली नागरिकहरूले बुझ्न जरुरी छ। यो सदन नभएर हाम्रो देशको पैसा भ्रष्टाचार हो, यी भ्रष्टहरूलाई हामीले निकालेका छौँ भनेर नेपाली नागरिकहरूले खुसी हुनुपर्छ। यिनीहरूले अब लुट्न पाएका थिएनन्। त्यहाँ गगन थापा बानेश्वरमा आएर म भनेर त्यहाँ यो सदन विघटन भयो, म यहाँबाट जितेर आएको भनेर यो बुरुक उफ्रिरहेछन्। यिनीहरू फेरि भिड्न आउनुपर्छ। तिमीलाई भ्रष्टाचार गर्नको लागि, दाइँ गर्नको लागि तिमीलाई नागरिकले पठाएका होइनन्, तिमीहरू सबै भ्रष्ट भएका थियौ। यी सब सांसदहरू भ्रष्ट भएका थिए। यो अहिले यो नगरपालिका, गाउँपालिकादेखिका यी सब भ्रष्ट छन्। त्यसकारण यी भ्रष्टहरूलाई कारबाहीको डन्डा चलाएको हुनुपर्छ। खड्ग उनले चलाएन भने अरूले, युवा शक्ति त्यहाँ पुगेर चलाउनु जरुरी छ। त्यसकारण यिनीहरूका कुराहरूमा हामीले
भ्रमित हुनुपर्ने केही जरुरी छैन। यिनीहरूका धम्कीबाट नेपाली नागरिकहरू धम्किनुपर्ने केही पनि जरुरी छैन। यो धम्की भनेको नेपाली नागरिकलाई इन्डियाले दिएको धम्की हो। यो कुनै नेकपाले यो माधव नेपाल र प्रचण्डले दिएको धम्की होइन। यो धम्की इन्डियाको धम्की हो, नेपाली नागरिकलाई दिएको धम्की हो। यो बुझ्न जरुरी छ र अब हामीले त्यसको लागि संयमित भएर ठिक टाइममा चुनाव गर्न खड्गहरूलाई पनि चेतावनी दिन जरुरी छ र जति पनि सडकमा अब जुलुसहरू निस्कन्छन्, हामी नेपाली नागरिकहरूले, हामी जस्ता नयाँ विचार राख्ने युवाहरूले, सचेत नेपाली पार्टीले अब हामी चाहिँ खड्गहरूलाई तुरुन्त समयमा निर्वाचन गर्नको लागि, दबाव सिर्जना गर्नको लागि हामी आन्दोलन गर्छौँ। हामी पनि सडकमा निस्कन्छौँ, तर हामी निस्कने आन्दोलन, हामी निस्कने भनेको चाहिँ दबाब दिनलाई, ठिक टाइममा चुनाव गर्न, निर्वाचन गर्नुपर्छ भनेर दबाब दिनको लागि हुन्छ। धेरै राजावादीहरू पनि त आएका छन् नि सडकमा। अहिले त फेरि व्यवस्था नै पल्टाउँछौँ। राजावादीहरू यिनीहरूको कुन के नियतले आएका छन् त्यो पहिला बुझ्नु जरुरी छ। त्यसकारण यिनीहरू आएको भनेको यो सिस्टमलाई कोल्याप्स गर्नको लागि। सिस्टम कोल्याप्स भएपछि झन् धेरै अस्थिरता निर्माण हुन्छ र त्यो अस्थिरता निर्माण भइसकेपछि त्यसमा इन्डियाले झन् बढी खेल्छ। इन्डियाले राजनीतिक अस्थिरता निर्माण गर्न खोजिरहेको छ, त्यसको गोठी हामी नेपाली नागरिकहरू बन्नु हुँदैन। यहाँ स्थिरताको लागि निर्वाचन ठिक टाइममा गरिनुपर्छ, यो हाम्रो माग हो। अब चुनाव भएन भने सङ्कटकाल पनि लागू गर्न सक्छन् प्रधानमन्त्रीले, अथवा भोलिको दिनमा राष्ट्रपति शासन पनि आउन सक्छ, आर्मी शासन पनि हुन सक्छ, आर्मी परिचालित हुन सक्छ भनेर यो कोणबाट पनि हेरिएको छ नि। सक्छ, कुनै पनि सम्भावनाहरू छन्, त्यो हुन सक्छ। त्यसमा हुन सक्दैन भन्ने सकिँदैन। अब खड्ग ओलीसँग पनि त्यति धेरै विकल्प छैनन्। यदि सर्वोच्च अदालतले, मलाई त विश्वास छ सर्वोच्च अदालतले यो फैसला त्यही सदर गर्छ जुन सरकारले गरेको छ, त्यसैलाई सदर गर्छ। यदि गरेन भने देशमा सङ्कटकाल लाग्छ, लाउनुपर्छ। यो देश बचाउने हो भने यो देशलाई इन्डियाको कब्जामा दिन जानु हुँदैन। अब बन्ने सदन, अब पुनर्जीवित भएर आउने सदन भनेको इन्डियाको गुलामी गर्ने सदन हो। त्यसकारण इन्डियाको दास हुन्छ त्यो सदन, पुरै संसद नै इन्डियाको दास बन्छ। त्यसकारण त्यो संसद दास, इन्डियाको दास संसद हामीले त्यहाँ ल्याएर तिनीहरूलाई, ती सांसदहरूलाई तलब भत्ता खुवाउनुपर्ने कुनै जरुरी छैन। अब पुनर्जीवित भएर आउने संसद भनेको बुझ्नुहोस्, तपाईँहरू लेखेर राख्नुहोस्, अब पुनर्जीवित भएर आउने संसद भनेको इन्डियाको गुलाम संसद हो, इन्डियाको गुलाम संसद हो। त्यसकारण त्यो संसद अब जुन विघटन भयो त्यसैलाई सर्वोच्च अदालतले सदर गर्नुपर्छ, त्यसैलाई नेपाली नागरिकहरूले सदर गर्नुपर्छ। अब आउने इन्डियाको गुलाम सदन पुनर्जीवित भएर आउने गर्नु हुँदैन। अब ठ्याक्कै पुण्य सर, संसद विघटन गर्नु प्रधानमन्त्रीको स्वविवेकी कदम नभएर बाह्य शक्तिकै प्रभावमा प्रधानमन्त्रीले चालेको कदम हुन सक्छ भनेर यी कोणबाट पनि हेरिएको छ नि। के नेपालमा अहिलेको अवस्थामा प्रधानमन्त्रीले संसद विघटन साँच्चीकै स्वविवेकले गर्नुभएको थियो अथवा बाह्य शक्तिकै प्रभावमा डिजाइनमा भएको थियो? यो देशको बाध्यताको उपज हो। यो देशको सदन इन्डियाले कब्जा गर्न लागेको, यो देशको सरकार, राष्ट्रपतिदेखि लिएर यो देशको सेना विघटन गर्नको लागि इन्डिया लागि परेको र त्यसको शिखण्डी भएर केही मानिसहरू, प्रचण्ड जस्ता, माधव नेपाल, झलनाथ खनालहरू जस्ता मानिसहरू, भीमरावल जस्ता मानिसहरू शिखण्डी भएर, इन्डियाको शिखण्डी भएर मैदानमा आएको कारणले यो देशलाई बचाउनको लागि यो आवश्यक थियो र यो प्रधानमन्त्रीको विशेषाधिकार पनि हो। उनले आफ्नो विशेषाधिकार प्रयोग गरेका छन्। यसमा कुनै पनि अवैधानिक भयो, संविधान विपरीत भयो भन्ने कुरा म मान्दिनँ। किनभने यो सरकार 2/3 सरकार, त्यत्रो बहुमतको सरकार गिरिसकेपछि अर्को कुनै सम्भावना थिएन सरकार बन्ने, किनभने काङ्ग्रेसले पनि बनाउन सक्दैन थियो। काङ्ग्रेस यता जसपाहरू मिलेर सरकार बनाउने स्थिति थिएन र इतिहास पनि छ। जब गिरिजाको बहुमत, नजिर पनि हाम्रो त्यही छ, सर्वोच्च अदालतको नजिर पनि के छ भने बहुमतको गिरिजाप्रसाद कोइरालाको सरकारले जब यो संविधान विघटन, संसद विघटनको कारबाही गरेको थियो, त्यो बेला विघटनलाई मान्यता दिएको थियो अदालतले भने यता मनमोहन अधिकारीले गर्दाखेरि मान्यता दिएको थिएन, किनभने त्यो अल्पमतको सरकार थियो। यो कुरा बुझ्न जरुरी छ र अहिले बहुमतको सरकार थियो, बहुमतको सरकारले गरेको निर्णय सर्वोच्च अदालतले मान्नुपर्छ, नभए उसको नजिर पनि उसले उल्टाउन मिल्दैन र यो नेपालको नागरिकको भावना पनि विपरीत हुन्छ भन्ने मलाई लाग्छ। यो अहिलेको आन्तरिक गतिरोधमा भारतले कसरी हेरिरहेको हुनसक्छ नेपालको? यो भारत रमाइरहेको छ। हेर्नुहोस्, भारतको उद्देश्य भनेको नेपाल कब्जा गर्ने थियो। उसको पहिलो प्लान ए असफल भयो। उसको प्लान ए कसरी असफल भयो भने उसले झलनाथ खनाललाई राष्ट्रपति, प्रचण्डलाई प्रधानमन्त्री र माधव नेपाललाई पार्टी अध्यक्ष बनाएर यो पार्टी मात्र होइन पुरा देश कब्जा गर्ने सुनियोजित षड्यन्त्र इन्डियाले गरेको थियो। उसको प्लान ए अन्तर्गत यो थियो र त्यो सरकारले यो सेना पनि नेपाली सेनालाई विघटन गर्ने अथवा नेपाली सेनालाई 10,000मा मात्र ल्याउने, झार्ने, यो योजना अन्तर्गत
काम गरिरहेको थियो इन्डियाले, त्यो असफल भएको छ पहिलो। अब ऊ प्लान बीमा काम गर्छ। उसको प्लान बीमा के छ भने ऊ यो संसद फेरि पुनर्जीवित गराउन चाहन्छ र त्यही खेल खेल्न चाहन्छ प्लान बी अन्तर्गत, र प्लान बी पनि असफल भयो भने ऊ सीमा जान्छ, ऊ रोकिनेवाला छैन। त्यसकारण नेपाली नागरिकहरूले पनि प्लान ए, प्लान बी, प्लान सी, हामीले पनि हाम्रा प्लानहरू बनाउनुपर्छ र त्यो अनुसारले मैदानमा उत्रिनुपर्छ। अहिले खड्ग ओलीको विरोध, अहिले प्रचण्डको समर्थन गर्नु भनेको यी दुईटै कुरा भनेको यो देशको लागि घातक छन्। त्यसकारण हामीले अहिले निर्वाचन गराउनुको लागि, किनभने अब यो सदन जुन पुनर्जीवित हुनेवाला छ त्यो इन्डियाको गुलाम, मैले पहिला पनि भनिसकेँ, त्यो इन्डियाको गुलाम बन्ने सदन बन्दैछ। त्यसकारण त्यो इन्डियाको गुलाम सदन हामीले बनाउनु हुँदैन। त्योभन्दा हामीले सबैभन्दा राम्रो के हो भने हामीले अब फेरि ताजा जनादेश नेपाली नागरिकहरूको मत फेरि लिएर आउनुपर्छ। हामी जस्ता युवा शक्तिहरू पनि आएका छौँ, हामीले पनि निर्वाचनमा भाग लिन पाउने अवसर पाएका छौँ। त्यसकारण हामीले पनि यसको विरोध गर्नुपर्ने र अरू कुनै पनि पार्टीहरूले यसको विरोध गर्नुपर्ने कुनै पनि जरुरी म देख्दिनँ।